नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज तपाईहरुको लागि कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको लागि म कम्पलसरी म्याथको अनिवार्य गणितको दोस्रो एकाइ एकाइ कर र मुद्रा विनिमय च्याप्टर लिएर उपस्थित भएको छु। ट्याक्स एन्ड मनी एक्सचेन्ज च्याप्टर लिएर उपस्थित भएको छु। सो सर्वप्रथम हामीले कर र मुद्रा विनिमय के हो भन्ने कुरा बुझ्नुपर्छ है। सो सर्वप्रथम कर भनेको के हो है? व्हाट इज ट्याक्स? ट्याक्स भनेको के हो? हामीले सिम्पली बुझ्दाखेरि हामीहरूले सरकारबाट है जुन सेवा सुविधा लिइरहेको हुन्छ है त्यस बापत हामीहरूले पैसा तिर्नु पर्ने हुन्छ है। तपाईले अब आफ्नो व्यक्तिगत इन्कमको लागि नि हामीले ट्याक्स तिर्नु पर्ने हुन्छ है। जस्तै तपाईले स्वास्थ्य सेवा लिइराख्नु भएको छ, तपाईहरुले अब रोडमा गाडी गुडाउँदा हामीहरूले रोडको नि ट्याक्स तिर्नुपर्छ। यो सबै के हो? यो कर हो है। हामीले तिर्ने के हो? सरकारलाई तिर्ने पैसा नि के हो भने कर हो, ट्याक्स हो। सो जस्तै अब के हुन सक्छ, के सुविधा बापत हामीले सरकारलाई कर तिर्नु पर्ने हुन्छ त हेर्नुस् त। हामीले रोडको सुविधा, शिक्षाको सुविधा, स्वास्थ्यको सुविधा हैन, यो सबैको लागि अब जस्तै हाम्रो अब सुरक्षाको कुरा छ भने, सिक्युरिटीको कुरा छ भने आर्मी सुरक्षा यो पनि के हो? यसको बापत पनि हामीले के तिर्नु पर्ने हुन्छ? कर तिर्नु पर्ने हुन्छ। यो सबै के गर्छौं हामीले? सरकारलाई सबै पैसा यो मार्फत के रे यो सेवा को कारणले गर्दा हामीले सरकारलाई रुपैयाँ तिर्नु पर्ने हुन्छ। त्यो रुपैयाँ नै के हो भने कर हो है, ट्याक्स हो। अनि फेरि ट्याक्स कति किसिमको हुन्छ त? लगभग हामीले अब पढ्नुपर्ने यहाँ तपाईहरुले बुझ्नुपर्ने दुई किसिमको, हुन त धेरै किसिमको ट्याक्स छ। सो यहाँ मेनली हामीले पढ्नुपर्ने दुई किसिमको है। एउटा हुन्छ डाइरेक्ट ट्याक्स है, डाइरेक्ट ट्याक्स, अनि एउटा हुन्छ इन्डाइरेक्ट ट्याक्स, प्रत्यक्ष है, प्रत्यक्ष रूपले तिर्नुपर्ने। एउटा हुन्छ प्रत्यक्ष रूपले तिर्नुपर्ने अनि एउटा हुन्छ अप्रत्यक्ष रूपले तिर्नुपर्ने। हामीले दुई किसिमको ट्याक्स तिर्छौं सरकारलाई, गभर्नमेन्टलाई है। गभर्नमेन्टलाई हामीले दुई किसिमले ट्याक्स तिर्छौं। एउटा के हुन्छ? प्रत्यक्ष र एउटा अप्रत्यक्ष। भनेपछि प्रत्यक्ष किसिमले हामीले सरकारलाई, गभर्नमेन्टलाई जुन ट्याक्स तिर्छौं त्यो हल्का हामीले के हुन्छ त्यसमा बढी पीडा हुन्छ, किनभने यो पैसा देखिन्छ, हामीले तिर्दाखेरि यो ट्याक्स देखिन्छ। तर अप्रत्यक्ष रूपमा जुन हामी ट्याक्स तिर्छौं त्यो हामी देख्दैनौं, फिल गर्दैनौं, बुझ्दैनौं। त्यही भएर यसले हामीले बढी दर दिदैन। सो यो ट्याक्सलाई हामीले घातक ट्याक्स पनि भन्न सक्छौं है, घातक ट्याक्स वा दर्द दिने ट्याक्स। अनि यो के हो? खासै घातक त देखिदैन तर भित्र के हो भने यो घातक हो है। यो के हो? घातक हो वा बेदर्दी भनौं न, अघातक हो, बेदर्दी हो। यो दर्दी भयो, एउटा के भयो? बेदर्दी भयो है। अब हेर्नुस् त, यो बुझ्दाखेरि मात्र यो बुझ्नुपर्छ है डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्स हामीहरूले कसरी तिर्छौं त? अब डाइरेक्ट ट्याक्स तिर्दाखेरि हामीहरूले जस्तै तपाईको स्यालेरी कति छ हैन, अब स्यालेरीबाट फेरि तपाईले सरकारलाई ट्याक्स तिर्नु पर्ने हुन्छ। जस्तै बिजनेसम्यानहरुले तिर्नु पर्ने हुन्छ। तपाईको के रे इन्कम कति छ त्यस बापत हामीहरूले ट्याक्स तिर्दाखेरि के हुन्छ? त्यो भनेपछि डाइरेक्ट तिर्नुपर्छ है। हामीले यो डाइरेक्ट जम्मा गर्नुपर्छ यो ट्याक्स। अनि एउटा ट्याक्स के हुन्छ? इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्समा हामीले कसरी पैसा पे गर्छौं त है? हामीले डाइरेक्ट रूपमा ट्याक्स नतिरे पनि अब सबैले डाइरेक्ट ट्याक्स तिर्दैन हैन। यो अब जसको जब छ हैन, बिजनेस छ, व्यापार छ, तिनीहरुले तिर्ने भनेको चाहिँ डाइरेक्ट हुन्छ। तर नर्मली पनि सबै जनताले ट्याक्स तिरिरहेको हुन्छ। तर हामीलाई के लाग्छ? हामीले त सरकारलाई ट्याक्स नै तिरेको छैनौं। सो त्यो ट्याक्स कुन हुन्छ त? इन्डाइरेक्ट ट्याक्स। जस्तै हामीहरू पसलमा जाँदाखेरि कुनै पनि सामान खरिद गर्छौं हैन, कुनै पनि के रे सामान खरिद गर्दाखेरि किन्दाखेरि त्यहाँ के हुन्छ? जस्तै एउटा तपाई पेस्ट किन्नु भयो भने 25 को पेस्ट छ भने है त्यसमा हामीले दिनुपर्ने कति हुन्छ? 25 हुन्छ है। हामीले पसलदारलाई, पसलवालालाई कति तिर्छौं? 25 तिर्छौं भने त्यो त्यसमा लेखिएको हुन्छ है। लेखियो के हुन्छ? इन्क्लुड ट्याक्सेस हुन्छ है। इन्क्लुड ट्याक्स भनेपछि तपाईले जुन 25 रुपैयाँ तिर्नु भयो नि त्यो के हो? ट्याक्स सहितको 25 रुपैयाँ हो। खासमा त्यसको रेट 22 हुन सक्छ, 20 हुन सक्छ है। त्यो के हो भने त्यो ट्याक्स हो। तर हामीहरूले 20 रुपैयाँ तिरेर आउँछ तर त्यसको वास्तविक रेट कति हुन्छ? वास्तविक रेट कति हुन्छ भनेपछि 20 हुन सक्छ, 22 हुन सक्छ। अनि 25 रुपैयाँ भन्दाखेरि त्यो 25 रुपैयाँ भनेपछि 22 मा +3 भनेपछि +3 हामीले ट्याक्स तिरेर आएको हुन्छ है। त्यसलाई के भन्छ? सेल ट्याक्स नि भनिन्छ। यसलाई के भन्छ? सेल ट्याक्स भनिन्छ है। वा अब यस्तो भ्याट ट्याक्स पनि हुन्छ है। इन्डाइरेक्टमा हामीले भ्याट ट्याक्स नि तिर्छौं। अब जस्तै तपाईले चाउचाउ किन्नु भयो हैन, अब चाउचाउको रेट मानौं 20 रुपैयाँ छ भने त्यो के हुन्छ? इन्क्लुडेड ट्याक्स 20 रुपैयाँ हुन्छ।
भनेपछि ट्याक्स तिरेर तपाईँको के हुन्छ 20 रुपियाँ हुन्छ। जब तपाईँ 20 रुपियाँको चाउचाउ किन्न जानुहुन्छ भने त्यसको एक्चुअल के अरे रेट 18 हुनसक्छ र 2 रुपियाँ तपाईँले त्यतिकै ट्याक्स तिरेर आउनुहुन्छ। यो सबैको हामीले देख्दैनौँ, यो कुराहरू, यो हामीले ट्याक्स तिरेको कुरा देख्दैनौँ। त्यसैले हामीलाई के लाग्छ, हामीले त ट्याक्स तिर्दैनौँ। सो यो सब के हो, इन्डाइरेक्ट ट्याक्स हो है। सो त्यसैले हामीले आफ्नो दैनिक जीवनमा हाम्रो जो व्यवहारिक कुराहरू छ हरेकमा हामीले के गरिरहेको छ, सरकारलाई ट्याक्स तिरिरहेको छ। अनि त्यही कारणले गर्दा के गर्छ हाम्रो गभर्नमेन्टले, त्यही ट्याक्सहरू जम्मा गरेर हामीलाई सेवा सुविधा दिने गर्छ। जस्तै हस्पिटल भयो, स्कुल भयो होइन, आर्मीको सुरक्षा भयो, देशको सुरक्षा भयो होइन, यस्ता कुराहरू, सिक्युरिटीका कुराहरूदेखि लिएर स्वास्थ्य सेवा, एजुकेसन होइन, यो सब के दिन्छ हामीलाई, सरकारले दिन्छ। यो ट्याक्स लिएर, यही ट्याक्सहरू उठाएर उनीहरूले किन लिन्छ त ट्याक्स किन लिन्छ सरकारले भनेपछि हाम्रो देश चलाउनलाई ट्याक्स लिन्छ। अब रोड बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, हो त्यति बेला यो ट्याक्स हाम्रै ट्याक्सबाट बनिरहेको हुन्छ। बुझ्नुभयो नि। सो ट्याक्स भनेको दुई किसिमको हामीले बुझ्यौँ, दुई किसिमको डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट ट्याक्स हामीले बुझ्छौँ, हेर्छौँ र बुझेर तिर्छौँ, तर इन्डाइरेक्ट ट्याक्स हामीले के अरे नबुझिकन नजानिकन तिरिरहेको हुन्छौँ, तर पनि हामी ट्याक्स तिरेको हुन्छौँ है। अब हेर्नुहोस् त, अहिले हाम्रो भर्खर है 2078 र 69 को 2078 र 79 को है यो बजेट घोषणा भएको छ है। भर्खर कति बजेट घोषणा भएको छ, यो 16 खरब र 47 अरब है, 47 अरब र 57 करोड है, यति रुपैयाँ जेठ 15 गते है, जेठ 15 गते सरकारले घोषणा गरेको छ। यति बजेट सार्वजनिक गरेको छ भनेपछि यो सबै टोटल रुपियाँ कहाँबाट आयो त? हो, यो हाम्रै रुपियाँ हो है, यो हाम्रै रुपियाँ हो। यो हाम्रै करबाट फेरि हामीलाई अब विकासको लागि, अब शिक्षाको लागि, स्वास्थ्यको लागि दिइएको छ। यो कुनै नेताजीको आफ्नो पिताको सम्पत्ति होइन है, यो नेताको पिताजीको सम्पत्ति होइन, नेताले आफ्नो पिताजीको सम्पत्ति हामीलाई दिएको छैन। सो हामीले के बुझ्नुपर्छ भने यो रुपियाँ, यति जुन बजेट आएको छ, यो हाम्रै ट्याक्सले, हाम्रै ट्याक्सबाट यो के छ, सबै रुपियाँ हामीलाई फेरि पुनः दिएको छ। अब फेरि उसको पिताजीको कसरी हुन्छ त, नेताजीको पिताजीको कसरी हुन्छ त भने अब फेरि नेताजीले अब यो सबै रुपियाँ लगानी नगरेर, काममा नगरेर फेरि के गर्छ, भ्रष्टाचार गर्छ, त्यसपछि उसको पिताको हुन्छ। तर अहिले के छ भने हाम्रो जनताको पिताजीको यो सब टोटल पैसा छ। ओके, त्यसपछि हामीले फेरि अब यसमै पढ्नुपर्ने हुन्छ मुद्रा विनिमय है, मुद्रा विनिमय। ओके, अनि मुद्रा विनिमय, मनी एक्सचेन्ज है, मनी एक्सचेन्जमा हेरौँ त। अब जस्तै हरेक देशको के हुन्छ, करेन्सी फरक हुन्छ है, हरेक देशको के हुन्छ, मुद्रा फरक हुन्छ। जस्तै नेपाल र भारतको मुद्राले के भनिन्छ, रुपियाँ भनिन्छ है, भन त रुपियाँ नि, तर सबैको रेट के हुन्छ, फरक हुन्छ। जस्तै अब के अरे हाम्रो दाइहरूले है, विदेश कमाउने दाइहरूले, भाइहरूले होइन, अङ्कलहरूले त्यहाँबाट पैसा पठाउँदाखेरि त्यहाँबाट के हुन्छ भने रियालमा हुन्छ, उनीहरूले बैंकमा लगाउँदाखेरि रियाल हुनसक्छ, दिनार हुनसक्छ, तर हाम्रो देशमा आउँदा के हुन्छ, रुपियाँमा कन्भर्ट भएर आउँछ। द्याट इज के हो, एक्सचेन्ज हो है। त्यो के भयो, एक्सचेन्ज भयो। अरू देशको मुद्रा अरू देशमा पठाउँदाखेरि, एक देशको मुद्रा अर्को देशमा पठाउँदाखेरि त्यो के हुन्छ, एक्सचेन्ज भएर मात्र जान्छ। जस्तै तपाईँले यही नेपालमा है, नेपालको कुनै बजारमा तपाईँले $1 रुपियाँ लिएर तपाईँ बजार जानुभयो भने त्यहाँ तपाईँको त्यो $1 को केही काम हुँदैन, किनभने त्यहाँ तपाईँको एक्सचेन्ज हुँदैन। त्यो रुपियाँ यहाँको बजारमा चल्दैन। यो रुपियाँ तपाईँको जुन देशमा युज गर्नुहुन्छ त्यही देशको मुद्रामा के गर्नुपर्छ, कन्भर्ट गरेर मात्र तपाईँले त्यो पैसा के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। सो हाम्रो देशमा यो पैसाहरू कन्भर्ट गर्नको लागि, विदेशी मुद्राहरू कन्भर्ट गर्नको लागि कहाँ जानुपर्छ भने नेपाल राष्ट्रिय बैङ्कबाट हामीहरूले यो एक्सचेन्ज गरेर नेपाली रुपियाँमा, यदि विदेशको रुपियाँ छ, डलरमा छ भने, दिनारमा छ भने, रियालमा छ भने के हुन्छ, त्यो सबलाई कन्भर्ट गरेर के गर्छौँ, हामी नेपाली पैसा बनाउँछौँ अनि बल्ल फेरि हामी त्यसलाई युज गर्छौँ है। नेपाल र भारतको करेन्सी के हो, मुद्रा के हो, रुपियाँ हो भने जस्तै अब बेलायतको पाउन्ड हो, अब अरूको दिनार, युरो, यो सब के छ, यो करेन्सी हो है, मुद्रा हो। यसकै एक्सचेन्ज भनेपछि यो एक्सचेन्ज भनेको के हो, कन्भर्ट गर्नु, रूपान्तरण गर्नु हो कि होइन। अब जस्तै आर्थिक कारोबार अनुसार है, अब हेर्नुहोस् त, कुनै बेला के हुन्छ भने हाम्रो देशको पैसा वा अरू देशको पैसा घटबढ भइरहेको हुन्छ
है। त्यो किन घटबड भइरहेको हुन्छ भने त्यो आर्थिक कारोबारको कारणले गर्दा के हुन्छ, घटबड हुन्छ। कुनै बेला कुनै रुपियाँको के हुनसक्छ, मुद्राको रेट घट्न सक्छ भने कुनै बेला के हुनसक्छ, बढ्न सक्छ। सो यो के हो, समय अनुसार के हुन्छ, बेला बेलामा मुद्राको रेट के हुनसक्छ, घटबड हुनसक्छ है। सो अब तपाईँहरूले एउटा के अरे बुकमा दिएको एउटा टेबल छ है, त्यो टेबल अनुसार के अरे हामीले के गर्नुपर्छ, मुद्रामा चेन्ज गर्नुपर्ने हुन्छ। सो एउटा हेर्नुहोस् त टेबल दिएको छ है, एउटा टेबल हेर्नुहोस् त। जस्तै माथि दिएको दरका आधारमा 250 युरोको खरिद बिक्री दर र बिक्री दर रुपियाँमा कति हुन्छ र कति फरक हुन्छ है। माथि दिएको विनिमय दरका आधारमा 250 युरोको खरिद दर र बिक्री दर रुपियाँमा कति फरक पर्दछ भन्ने कुरा यहाँ निकाल्न भनेको छ है। अब यो टेबलमा हेर्नुहोस् त, टेबलमा यहाँ टेबलमा के दिएको छ, यो त तपाईँहरूको पेज नम्बर 18 है, कम्पलसरी म्याथको 18 पेज नम्बर छ। एउटा टेबल दिएको छ नेपाल राष्ट्रिय बैङ्कको, अनि हेर्नुहोस् त युरोको कुरा गरेको छ है। युरोको खरिद दर र बिक्री दर रुपियाँमा कति फरक पर्छ भन्ने कुरा क्यालकुलेसन गर्न भनेको छ। सो हेर्नुहोस् त, अब 1 युरो दर इक्वल टु यहाँ हेर्नु 1 युरो है, 1 युरो इक्वल टु यहाँ छ 3 नम्बरमा, 1 युरो इक्वल टु कति हुन्छ, 114.60, 114.60 खरिद दर हुन्छ भनेपछि 1 युरोको यहाँ लेख्नुपर्छ, 1 युरोको खरिद दर कति छ, रु 114.60 रुपियाँ छ भने अब 250 को यहाँ सोधिएको छ। सो 250 युरोको कति हुन्छ त, 250 युरो कति हुन्छ, मल्टिप्लाई गरिदिनु है, 114 इक्वल टु 250 भनेपछि 28,6,050। यो खरिद दर भयो भने 1 युरोको खरिद दर कति छ, 114.60 छ भने अब 250 कति हुन्छ, अनि त्यसपछि बिक्री दर है। अब बिक्री दर फेरि 1 युरोको बिक्री दर फरक छ, 1 युरोको बिक्री दर कति छ, 1 युरोको बिक्री दर 115.25 पैसा छ है, रु 115.25 पैसा छ। ओके, अब यसको के हुन्छ, अब 250 युरोको फेरि बिक्री दर, 250 को बिक्री दर कति हुन्छ भने 250 लिएर मल्टिप्लाई गरिदिनुहोस् है, 250 लिएर मल्टिप्लाई गर्दाखेरि 28,1,2 यति आउँछ। अब दुईटैको फरक कतिको फरक पर्छ भन्ने कुरा सोधिएको छ। सो यो रकमबाट यो रकम घटाइदिनु। ओके, अब कतिले फरक पर्छ, सो यहाँ खरिदमा र बिक्री दरमा फरक है, खरिद दरमा र बिक्री दरमा फरक गर्दाखेरि हेर्नुहोस् त 28,650। ओके, बाँकी भयो 162. खरिद दर र बिक्री दरमा 162.50 पैसा के भयो, फरक पर्यो। ओके, सो बुझ्नुभयो। अनि यो हामीले 10 क्लासमा पढ्नुपर्ने यो मनी के अरे ट्याक्स एन्ड मनी एक्सचेन्ज च्याप्टर खासमा केसँग रिलेटेड छ भने हामीले पढ्नुपर्ने नाफा नोक्सानसँग रिलेटेड छ है। सो हामीले नाफा नोक्सानको कुराहरू नि पढ्नुपर्छ यो च्याप्टरमा, किनभने हाम्रो अब यो नयाँ कोर्स अनुसार सिलेबस अनुसार के छ, नाफा नोक्सान च्याप्टर हटाइएको हुनाले गर्दा के छ, यसमा हटाइसकेको छ, तर छुट, अङ्कित मूल्य, नाफा नोक्सान भन्ने कुराको कन्सेप्ट यहाँ बुझ्न जरुरी छ। सो यो च्याप्टरमा अब हेर्नुहोस् त, अब तपाईहरुले 9 क्लास 8 क्लासमा पढिसकेका फर्मुलाहरू लेख्दैछु है। अब यसमा पढ्नुपर्ने हुन्छ है नाफा नोक्सान, अनि त्यसपछि छुट, अङ्कित मूल्य अनि भ्याट है। यो कुराहरू नाफा नोक्सान, अङ्कित मूल्य, छुट, यो कुराहरू हामीले कक्षा 10 मा पढ्नुपर्ने हुन्छ। सो हेर्नुस् त यहाँ सुरुमा है नाफा नोक्सानको कुरा गरौँ त। नाफा र नोक्सान कस्तो अवस्थामा हुन्छ है, नाफा नोक्सान हुन्छ भन्ने कुरा केले निर्धारण गर्छ। सो नाफा नोक्सान पक्कै पनि हामीले कुनै पनि कुरा के गर्दाखेरि, खरिद गर्दाखेरि, किन्दाखेरि मात्र नाफा नोक्सान हुन्छ। सो नाफा नोक्सान के कुराले निर्धारण गर्यो, सीपी ले। अब त्यस्तै भ्याट भन्ने कुरा है, भ्याट केमा लाग्छ त, भ्याट जहिले पनि केमा लाग्छ, एसपी मा लाग्छ है, एसपी मा लाग्छ भ्याट। जस्तै एउटा सुरुमा एउटा कम्पनी ए छ है, अनि त्यसपछि ए कम्पनीले डिलरलाई डिस्ट्रिब्युट गरेछ एउटालाई है, अनि त्यसपछि फेरि ए डीले डिस्ट्रिब्युटरले फेरि एउटा होलसेलरलाई दिन्छन्, अनि त्यसपछि होलसेलरले के गर्छन्, अब खुद्रा पसलवालाहरूलाई दिन्छ, त्यसपछि कन्ज्युमरलाई दिन्छ है, त्यसपछि कन्ज्युमरलाई दिन्छ। हेर्नु त यहाँबाट कुनै कम्पनीले कुनै प्रोडक्ट दिँदाखेरि
डिस्ट्रिब्युटरलाई दिन्छ अनि त्यसपछि डिस्ट्रिब्युटरले होलसेलरलाई दिँदो रहेछ हैन, होलसेलरलाई। अनि त्यसपछि यिनीहरूले खुद्रा खुद्रामा बेच्छ। अब मानौँ यहाँ कुनै प्रोडक्टको के छ, यहाँ मूल्य कति छ, 100 छ है। अब यसले डीलाई बेच्दाखेरि अब डीले यसलाई अब 100 मूल्य छ भने यसले के गर्छ, आफ्नो नाफाको लागि 104 मा बेच्छ है। सो यहाँ 104 के भयो, थप मूल्य भयो। सो भ्याटको फुल फर्म के छ नि, भ्यालु एडेड ट्याक्स है। अब त्यही भ्यालुमा के गर्यो, जुन ट्याक्स एड गरिदिन्छ नि, जोडिदिन्छ नि, त्यही के हुन्छ, त्यसको भ्याट हुन्छ। अब यो 4 रुपैयाँ है, अब यो 4% भनेपछि कति पर्सेन्ट यसले भ्याट लियो त यससँग कर। सो 4%। अब फेरि यो डीले होलसेलरलाई बेच्दाखेरि अब 104 मा त बेच्दैन। सो यहाँ कतिमा यसले बेचेछ, 20 रुपैयाँ प्लस गरेर है। अब 104 मा 20 रुपैयाँ प्लस गर्दाखेरि कति हुन्छ, 124। सो 124 मा यसलाई दियो। अब हेर्नुस् त, अब यसले कति भ्याट तिर्नु पर्यो त। अब फेरि त्यसको 4% गर्दा गर्दै लास्टमा के हुन्छ, यहाँ आउँछ नि एसपी हुन्छ नि, त्यो के हुन्छ, अब लास्टको एसपी हुन्छ, त्यहाँको लागि के हुन्छ, भ्याट हुन्छ। सो भ्याट के हुन्छ, मेनबाट सर्दै जान्छन् हैन, 3-4 वटा उसमा। भ्याट भनेको जहिले पनि एसपीमा लाग्ने हो। जस्तै नाफा नोक्सान केमा हुन्छ, क्रेमुलमा हुन्छ भने भ्याट केमा हुन्छ, एसपीमा हुन्छ, छुटपछिको मूल्यमा हुन्छ। अनि त्यसपछि एउटा अझ अब अङ्कित हैन, छुट भन्ने कुरा केमा हुन्छ त, अङ्कित मूल्यमा हुन्छ। तपाईँ बजार जानुभयो भने अब तपाईँले कुनै जिन्स प्यान्ट किन्दाखेरि त्यसमा है, त्यो जिन्स प्यान्टमा ट्याग हुन्छ 1500 है। अब 1500 त्यसमा ट्याग छ, तर तपाईँले त्यहाँ डिस्काउन्ट गरेर माग्न खोज्नु भयो भने त्यहाँ तपाईँ सोध्नुहुन्छ कि कति पर्सेन्ट डिस्काउन्ट छ। सो तपाईँले 10% त्यसमा डिस्काउन्ट दिन्छ। अनि यो 10% काटेर है, मानौँ 1500 को 10% कति भयो, 150 रुपैयाँ तपाईँको छुट भयो। अब 150 रुपैयाँ, अब हेर्नुहोस् त, 1500 माइनस 150 गर्दाखेरि कति भयो त, 5 ओके, अनि 4 3 1350। यो 1350 के भयो त, छुट पछिको मूल्य। सो यो के भयो, एसपी भयो, हो कि न। अङ्कित मूल्यमा के लाग्छ, छुट लाग्छ, बुझ्नुभयो। अङ्कित मूल्यमा के लाग्छ, छुट लाग्छ। अनि भ्याट केमा लाग्छ, एसपीमा लाग्छ। अब हेर्नुहोस् त, सो अब नाफा नोक्सान कुन कन्डिसनमा हुन्छ है, यदि एसपी इज ग्रेटर देन सीपी भयो भने। हेर्नु त, किनेको मूल्यमा है, यो पढिसक्नु भएको छ तपाईँहरू, त्यो पनि आज जस्ट बेसिक कुराहरू पढौँ न है पहिलो पार्टमा। यहाँ हेर्नु त, एसपी इज ग्रेटर देन सीपी छ भने कुनै पनि वस्तु तपाईँले किन्नु भयो अनि तपाईँको एसपी त्योभन्दा बढी छ भने त्यहाँ के हुन्छ, पक्कै पनि के हुन्छ, तपाईँको नाफा हुन्छ। सो यहाँ के हुन्छ, नाफा हुन्छ। ओके, सो पी बराबर के हुन्छ, एसपी माइनस सीपी। यदि दोस्रो नम्बर, यदि सीपी इज ग्रेटर देन है, सीपी इज ग्रेटर देन एसपी छ भने है, तपाईँले मानौँ जुत्ता तपाईँले किन्नुभयो 500 मा है, अनि त्यसपछि बेच्दाखेरि तपाईँले 450 मा मात्र बेच्नु भयो भनेपछि तपाईँले यहाँ के भयो त, घाटा लाग्यो। सो एसपी के भयो, तपाईँको कम भयो, अनि सीपी के छ, बढी छ। सो यदि सीपी इज ग्रेटर देन एसपी हुन्छ भने त्यहाँ के हुन्छ, घाटा हुन्छ, नोक्सान हुन्छ। सो नोक्सान इक्वल टु एल इक्वल टु के हुन्छ, सीपी माइनस एसपी। अब यसैबाट फेरि नाफा प्रतिशत, प्रॉफिट पर्सेन्ट एन्ड लस पर्सेन्ट निकाल्दाखेरि प्रॉफिट पर्सेन्ट इक्वल टु एक्चुअल पर्सेन्ट हुन्छ, वास्तविक नाफा बाई सीपी इन्टु 100%। त्यस्तै अब एल पर्सेन्ट निकाल्दाखेरि हेर्नु त, नोक्सान प्रतिशत निकाल्दाखेरि एक्चुअल लस बाई सीपी इन्टु 100%। हो किन, यो फर्मुला भयो। हेर्नुहोस् त, अब तपाईँहरूले सोचिराख्नु भयो होला, यदि बुझ्नु भएको छैन भने यो सीपी किन हुन्छ, यहाँ हेर्नुहोस् त, दुईटैमा सीपी किन भयो, प्रॉफिट पर्सेन्टमा पनि लस पर्सेन्टमा पनि सीपी हो। सीपी किन लिइन्छ भने यहाँ सीपीले किन डिभाइड हुन्छ भने नाफा वा नोक्सान भन्ने कुरा केले निर्धारण गर्छ त, यो सीपीले नै निर्धारण गर्छ। कुनै सामान तपाईँ किन्नुहुन्छ भने मात्र तपाईँको के हुन्छ, नाफा वा नोक्सान हुन्छ भन्ने कुरा, त्यसैले यो सीपीले नै नाफा नोक्सान निर्धारण गर्छ। सो दुईटैमा नाफा र नोक्सान दुईटैमा केले डिभाइड हुन्छ, पर्सेन्टमा सीपीले डिभाइड हुन्छ। ओके, अनि त्यसपछि अब अङ्कित मूल्य है, छुट इक्वल टु है, छुट डी इक्वल टु, तपाईँले छुट निकाल्नु छ भने छुट डी इक्वल टु के हुन्छ, एमपी माइनस है, एमपी माइनस अङ्कित मूल्य के अरे एसपी। तपाईँले छुट निकाल्नुपर्छ, कति छुट मिल्यो तपाईँले भनेपछि तपाईँले मार्किङ प्राइसबाट ट्याग कति छ है, कुनै पनि वस्तुको ट्याग कति छ, कति रुपियाँ बजारको मूल्य कति छ, तपाईँले अब फेरि बेच्दाखेरि कतिमा बेचेको, त्यसपछि के हुन्छ, छुट मूल्य पत्ता लाग्छ। अनि छुट पर्सेन्ट निकाल्यो भने एक्चुअल छुट
एक्चुअल पर डिस्काउन्ट बाई एमपी इन्टु 100% है। अब यहाँ एमपीले किन डिभाइड भयो, यहाँ त अब एसपीले नै डिभाइड हुन सक्थ्यो। सो यहाँ के बुझ्नुपर्छ भने छुट भन्ने कुरा केमा हुन्छ, जहिले पनि मार्किङ प्राइसमा हुन्छ, अङ्कित मूल्यमा हुन्छ। सो के भयो, एमपीले डिभाइड भयो। अनि त्यसपछि भ्याट भनेको है, भ्याट निकाल्दाखेरि भ्याट जहिले पनि केमा लाग्छ, भ्याट लाग्छ एसपीमा। सो यदि मानौँ एउटा एक्जाम्पल लिएर है, यहाँ एसपी तपाईको 6000 छ है, एसपी तपाईको 6000 छ अनि भ्याट पर्सेन्ट 13% छ भने है, भ्याट 13% छ भने एक्चुअल भ्याट निकाल्न भने एक्चुअल भ्याट निकाल्न भने कतिको, 6000 को 13%, एक्चुअल भ्याट इक्वल टु 6000 को 13% भनेपछि कति भयो, 1378। ओके, कति 780 रुपियाँ के भयो त भ्याट है, एक्चुअल भ्याट, वास्तविक भ्याट भयो। यहाँ हेर्नुहोस् त, भ्याट केमा लाग्छ, जहिले पनि केमा लाग्छ, एसपीमा लाग्छ। सो तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला, हामीले आजको पार्टमा के पर्यो, कर, मुद्रा विनिमय अनि त्यसपछि भ्याटको बारेमा अलि नाफा नोक्सानको कन्सेप्ट यहाँ बुझ्नुपर्छ। किनभने हाम्रो यो सिलेबसमा जुन हिसाबहरू छ, प्रोब्लमहरू छ, त्यो के त्यसमा सबै के युज हुन्छ, नाफा नोक्सान है, छुट, अङ्कित मूल्य अनि भ्याट भन्ने उसहरू युज हुन्छ। त्यसैले हामीले नाफा नोक्सानको कन्सेप्ट पनि बुझिराख्नुपर्छ। अझ तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला र म अर्को पार्टमा यो च्याप्टर्समा भएका प्रब्लमहरू, समस्याहरू लिएर आउनेछु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला, लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। हस्, थ्यांक यू।